नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्यूज एन्ड भ्यूजमा म रोहन श्रेष्ठ। न्यूज एन्ड भ्यूजको आजको यस श्रृङ्खलामा हामी बाढी पहिरोको बेतन्डा मनसुन सुरु भएसँगै नेपालमा जस्तो किसिमले चाहिँ बाढी पहिरोको बेतन्डा देखिएको अवस्था रहेको छ यसै विषयमा आज हामी केन्द्रित बन्न गइरहेका छौँ। यदि हामी मेलम्चीकै कुरा गर्ने हो भनेदेखि पनि स्थिति भयावह बनेको अवस्था रहेको छ। त्यस्तै किसिमको घटना अन्यत्र पनि भइरहेको छ। थुप्रै ठाउँहरूमा बाढी गएको अवस्था रहेको छ, पहिरो गएको अवस्था रहेको छ र आज मात्रै पनि प्रधानमन्त्रीले चाहिँ भन्नुभएको छ अब यस्तो किसिमको चाहिँ गतिविधि अथवा यस्तो किसिमको चाहिँ प्राकृतिक विपदबाट व्यवस्थापन गर्नको लागि प्राकृतिक विपदबाट जनधनको क्षति न्यूनीकरणको लागि हरसम्भव प्रयास गर्ने भनेर उहाँले पनि भन्नुभएको अवस्था रहेको छ। भनेदेखि तराईको कुरा गर्ने हो भनेदेखि यो वर्ष तराईलाई हामी डुब्न दिँदैनौँ भनेर पनि उहाँले चाहिँ भन्नुभएको रहेको छ। र यसै सेरोफेरोमा रहेर आज हामी यो न्यूज एन्ड भ्यूज आजको यो श्रृङ्खलालाई हामी अगाडि बढाउँदैछौँ भने सबैभन्दा पहिला हामीले मेलम्चीलाई अथवा सिन्धुपाल्चोकमा जसरी चाहिँ बाढी गएको अवस्था रहेको थियो त्यसलाई हामीले स्थलगत रिपोर्टिङको माध्यमबाट एउटा रिपोर्ट तयार गरेका छौँ। त्यो रिपोर्ट यहाँहरूको लागि प्रसारण गरिसके पश्चात प्रधानमन्त्रीको भनाइ पनि हामी जोड्ने नै छौँ र त्यसपछि यहाँहरूको भनाइ यहाँहरूको विचार हामी चाहिँ लिने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला आजको यो एउटा रिपोर्ट यहाँहरूको लागि। बग्नु नदीको विशेषता हो, न रोकेर रोकिने न छेकेर छेकिने, र पनि नरोक्दा नरोक्दै नछेक्दा नछेक्दै इन्द्रावतीले मेलम्चीलाई छेद विच्छेद बनाइदिएको छ। नदीको बौलाहा रूपले प्रकृतिको रूपलाई यसरी कुरूप बनाइदियो कि सुन्दर मेलम्ची अहिले हर क्षण बाढीको धक्का सहेर बस्न विवश छ। मंगलबार साँझ 6 बजेबाट सुरु भएको लार्के र इन्द्रावती नदीको अकल्पनीय बाढी अहिलेसम्म उस्तै छ। अहिले बगिरहेको नदीको सतह भन्दा झण्डै 150 मिटर तल नदी बग्दथ्यो। 4 घण्टा नबित्दै नदीको बहाव यहाँसम्म आइपुग्यो। नदी छेउछाउमा रहेका घरहरूको कुनै नामो निशान छैन। हामी यहाँ रहँदै यो निर्माणाधीन घर पुरेको हेर्न विवश भयौं। दर्शकवृन्द, यस्ता 100 भन्दा बढी घर, टहरा र उद्योग गृहहरू पुरिएका छन्, बगेका छन्। यो कुनै साधारण दैवी प्रकोप होइन। यहाँ क्षति धेरै भएको छ। यहाँ हाम्रो यो बस्तीहरू नगरपालिकाहरूको यो फर्महरू सबै बगाएर आएको छ फर्महरू। अनि यहाँ नगरपालिकाले फोहोर मैलाको भवन, ठुलो भवन बनाएको थियो, त्यो भवन पनि जम्मै लग्यो। पशु केन्द्र भन्ने यहाँ माथि छ, यहाँ छोपिराखेको छ, सबै क्षतिपूर्ति ल्याएको छ। अहिले मानवीय क्षति चाहिँ भेटाएको छैन, माथि चाहिँ मानवीय क्षति पनि भयो। हामीले यहाँ धेरै थोक थियो, खोला अलि पारिपट्टि थियो, अहिले सबै भरिएर आयो। अत्यास हामीलाई त यो त अब हामीले त आँखाले अब सपना पनि नदेखेको कुरो भयो। बाढीबाट मेलम्चीका करिब 600 जना विस्थापित भएका छन्। यी मध्ये कतिपयले त आफ्ना नागरिकता सहित महत्त्वपूर्ण कागजात, सुन, पैसा लगायत मूल्यवान धनहरू समेत निकाल्न नपाएको उनीहरूको चिन्ता छ। विस्थापित भएकाहरूलाई बजारदेखि अलिकति उचाइमा रहेको इन्द्रेश्वर माध्यमिक विद्यालयको भवन र प्राङ्गणमा लगिराखिएको छ। उनीहरूलाई सोही स्थानमै बुधबार बिहानको खाना पनि खुवाइयो। दुःख लागेको छ, सबभन्दा ठुलो कुरो आपद विपद हो, सबैलाई बिजोग हो, त्यही दुःख लागेको छ। अब सबैले अब आफ्नो आफ्नो ठाउँ भएर सहयोग गर्दै हुन्थ्यो भने त्यो चाहना छ। अकस्मातको यो विपत्तिबाट पीडितहरू मूर्छा परेका छन्। रातभर बाढीको महाआतङ्कबाट भागाभागमा परेका उनीहरू अहिले स्कुलको कोठाहरूमा शिथिल अवस्थामा छन्। उनीहरूको व्यवस्थापनमा नगरपालिकाका कर्मचारी र स्वयंसेवकहरू परिचालन गरिएको छ। तर यस्तो विपदको समयमा उद्धार र सहकार्यका लागि प्रहरी सहित राज्यको उपस्थिति न्यून रहेको भन्दै पीडितहरूले दुखेसो गरेका छन्। घर बगाएका, पुरिएका वा आफ्नो जाय जेठा गुमाएकाहरू आफ्ना परिवार र सन्तानको भविष्यका बारेमा चिन्तित भएका छन्। 600 विस्थापितको संख्यामा अरू पनि थपिने सम्भावना छ, किनकि बुधबार साँझसम्म नदीको बहाव कम भएको छैन। नदी नजिक आइपुगेपछि सडक किनारका अन्य घरमा बसिरहेका मानिसहरू समेत लत्ता कपडा च्यापेर नगरपालिकाले व्यवस्था गरिदिएको आश्रय स्थलतर्फ लागेका छन्। बाढीबाट पीडित बनेकाहरू आहतमा छन्। मेलम्चीको पीडा हेर्न माथि गाउँका मानिसहरू हजारौंको संख्यामा मेलम्ची झरेका छन्। मेलम्चीमा अहिले पनि हजारौं मानिसहरूको लाबाल लस्कर छ। मेलम्ची नगरपालिकाका अनुसार यस नगरपालिकाको 11 नम्बर वडा सबैभन्दा बढी क्षतिग्रस्त बनेको छ।
निजी सम्पत्ति बाहेक बाढीले कृषि भवन, आयुर्वेद भवन, कबर्ड हल, सिटी पार्क लगायत भवन क्षतिग्रस्त भएका छन्। 2वटा पक्की पुल र झोलुङ्गे पुल, अरू 2वटा गरी 4वटा पुल बगाइएको छ। हालसम्म 7 जनाको मृत्यु भएको पुष्टि भएको छ। मृतकहरूको शव निकाल्ने र पीडितहरूको उद्धारमा बुधबार बिहानैदेखि हेलिकप्टर मार्फत नेपाली सेनाले कार्य गर्दै आयो। खोज तथा उद्धारका लागि नेपाली सेनाको MI-17 र सानो हेलिकप्टर परिचालन गरिएको छ। अर्को एउटा निजी हेलिकप्टर पनि मेलम्ची क्षेत्रमै खटिएको छ। मेलम्चीको विपत्ति निरीक्षण गर्न सभामुख अग्निप्रसाद सापकोटा, स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ सहित जिल्लाका अन्य नेताहरू घटनास्थल पुगेका छन्। सभामुख सापकोटाले बाढी पीडितहरूका लागि सामान्य राहतको बन्दोबस्त गरेर नपुग्ने बताएका छन्। मेलम्ची नगरपालिकाको संयोजकत्वमा अन्य प्रभावित गाउँपालिकाहरू समेतको सामूहिक योजना बनाइनुपर्ने उनको धारणा छ र केन्द्रीय तहबाट तात्कालीन राहत र दीर्घकालीन सहयोगको लागि प्याकेज बनाउन सहयोग गर्ने आश्वासन दिएका छन्। समन्वय समिति एउटा मेलम्ची नगरपालिकाको संयोजनमा गर्न सक्दाखेरि, यसलाई व्यवस्थित गर्दाखेरि अघि नै मेयर साहबले भनिसक्नु भएको छ, जुरे पहिरोमा जनताले नै त्यहाँका पीडितहरूको पीडा र चित्कारहरू देखेर चाहिँ मन खोलेर सहयोग गर्नुभएको छ। त्यो यसरी अड्किएको छ कि हामीले लाख कोसिस गर्दाखेरि पनि त्यो पीडितका हातमा पुर्याउन सकेका छैनौँ। अब त्यसबाट पनि हामीले पाठ सिकेर यसलाई व्यवस्थित गर्नका लागि तत्कालका लागि म फेरि दोहोऱ्याउँछु, तत्कालका लागि सबैभन्दा मुख्य कुरा चाहिँ किन यस्तो भएको छ यसको बारेमा अध्ययन अनुसन्धान, गल्ती दोहोऱ्याउनु हुँदैन। त्यसकारण हामी काममा लागौँ र त्यो एउटा संयन्त्र बनाउँदाखेरि धेरै राम्रो हुन्छ, व्यवस्थित ढङ्गले कामहरू अगाडि जान्छन्। बाढीको सतह अझै बढिरहेकाले क्षति हुने क्रम पनि रोकिएको छैन। नगरपालिकाको रेकर्ड फाइलमा पीडितहरूको सङ्ख्या पनि निरन्तर थपिरहेको छ। विवरण सङ्कलन गरी आपतकालीन व्यवस्थापनका लागि नगरपालिका सक्रिय रहेको मेलम्ची नगरपालिकाका मेयर डम्बर बहादुर अर्यालले बताए। त्यसैले हामी समुदायमा रहेका समाजसेवीहरू, अब सामाजिक अभियन्ताहरू, व्यवसायीहरू, सङ्घ संस्थाहरू सबैलाई सिन्धुपाल्चोकमा मात्रै होइन वरिपरि रहेका पालिकाहरूलाई समेत पनि हामी यो सहयोगको निम्ति आग्रह गर्न चाहन्छौँ। हामी कम्तीमा पनि मेलम्ची नगरपालिकाबाट जति हामीले राहत प्राप्त गर्ने स्थिति बन्छ त्यो एक द्वार प्रणालीको माध्यमबाट हामीले जान सक्यौँ भने त्यसलाई व्यवस्थित गर्न सक्छौँ जस्तो लाग्छ। मेलम्चीमा बाढी त आयो, तर कहाँबाट बाढी सुरु भयो भन्ने अझै यकिन भएको छैन। बाढी आएको लार्के खोला पहिल्याउँदै हेलिकप्टरमा निरीक्षण गर्दा माथिल्लो क्षेत्रमा त्यस्तो ठुलो पहिरो गएको वा अन्य दुर्घटना भएको प्रश्न देखिन्न। सामान्य बाढीले नै ठुलो आकार लिँदै जाँदा मेलम्चीसम्म आइपुग्दा यो विकराल अवस्था आएको अनुमान लगाउन सकिन्छ। मेलम्ची बजारभन्दा माथि हेलम्बु गाउँपालिका क्षेत्रमा पर्ने काठमाडौँमा ल्याइने खानेपानीको मुहान क्षेत्र, चनौटे जस्ता ठाउँमा पनि मेलम्चीको जस्तै क्षति छ, जहाँ अहिलेसम्म न प्रहरी र सरकारको थप शक्ति पुग्न सकेको छ, न पत्रकारहरू नै पुग्न सकेका छन्। बाढीले बाटो भत्काएका कारण त्यहाँसम्म पुग्न नसकिएको हेलिकप्टर मार्फत माथिल्लो क्षेत्रमा पुगेर फर्किएका स्थानीय नेता माधव सापकोटाले बताए। र 2-3 ठाउँ खोला चाहिँ जमेको नै हुनुपर्छ। जस्तो मेलम्ची खानेपानीको बाँध बाँधेको चाहिँ बाँधको केही पनि छैन, त्यो सबै बगाएको छ। र यहाँदेखि मेलम्चीदेखि मास्तिरका 3-4वटा चाहिँ झोलुङ्गे पुल बाँकी छ, पक्की पुल, अरू झोलुङ्गे पुल सबै बगाएको छ। र चनौटेको बजारमा त खोलो नै छिरेको छ। हामी मुख्य चाहिँ कसरी सुरु भएको रहेछ भनेर खोज्न गएको हो, त्यो पत्ता लगाउन सकिएन। सिन्धुपाल्चोक सधैँ प्राकृतिक विपत्तिको मारमा पर्दै आएको छ। यो वर्षाको पहिलो झरमै मेलम्चीलाई यसरी तहस नहस बनाएको छ। अबको 2 महिना बाढी, पहिरो र सङ्कटको डरलाग्दो समय रहनेछ। बर्खे झरीसँगै यति बेला मेलम्ची विपत्तिमा परेको छ र रोइरहेको छ सिन्धुपाल्चोक। सिन्धुपाल्चोक मात्रै होइन, यो बर्खाको सुरुवातीमै सिन्धुपाल्चोक, मनाङ लगायतका जिल्लाहरू विपत्तिमा परेको छ। मानवीय क्षति बढ्दै गएको छ, अझ भौतिक क्षतिको त हिसाब अझै आइसकेको छैन। तथापि यति बेला राज्यले सर्वसाधारणको जीवधनको रक्षा गर्नका लागि विशेष अभियान चलाउन अथवा कार्यक्रमहरू अघि बढाउन जरुरी छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा विक्रम श्रेष्ठ, मेलम्ची, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकको वास्तविक अवस्थालाई लिएर हामीले यो एउटा रिपोर्ट तयार गरेका थियौँ। हाम्रा सहकर्मी विक्रम श्रेष्ठ र त्यस्तै गरेर सञ्जय घिमिरे स्थलगत रिपोर्टिङका लागि सो क्षेत्रमा पुग्नु भएको थियो। हामीले यसै विषयमा यहाँहरूको पनि विचार राख्ने प्रयास गरिरहेका छौँ भने यो एउटा रिपोर्ट हामीले प्रसारण गरिहाल्यौँ। अब भने प्रधानमन्त्रीले बाढी पहिरो लगायतका विषयलाई के भन्नुभएको छ त, कसरी चाहिँ उहाँले आफ्नो अभिव्यक्ति राख्नु भएको छ र यो जोखिम न्यूनीकरणको लागि प्रयास के कस्तो गर्ने विचार गरेको छ त सरकारले, यसै विषयलाई समावेश गरेर प्रधानमन्त्रीले भन्नुभएको भनाइहरू जस्ताको तस्तै रूपमा अब यहाँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। हाम्रो देशको भूखण्ड नै यस्तो छ, बाढी जान्छ, कटान हुन्छ, डुबान हुन्छ। अझै हामीले भारत सरकारसँग पहिले जस्तो छैन। पहिले सिमानामा बाँधिराखेका हुन्थ्यो, चुपचाप हुन्थ्यो सरकार। पहिले हामीले कुरा गरेका छौँ। 3 वर्ष अगाडि मैले भारत सरकारसँग कुरा गरेर खोल्ने कामलाई अगाडि बढाएका छौँ। हाम्रो अलिकति संयुक्त सर्वे टोलीले काम गरेर केही ठाउँहरूमा हामीले सफलता पाएका छौँ, केही ठाउँहरूमा खोल्ने काम भएको छ, डुबान काम भएको छ। गत वर्ष त्यति बढी पानी पर्दाखेरि पनि गत वर्ष पनि औधी वर्षा हो, तर पनि डुबान त्यस्तो हुन पाएन। किनभने जुन डुबान क्षेत्र हो त्यहाँ चाहिँ हामीले अलिकति खोलेका छौँ र अरू ठाउँहरूमा पनि खोल्दै जान आवश्यक छ। यसका निम्ति जोइन्ट टोलीले सर्वे गर्ने, जोइन्ट टोलीले निर्णय गर्ने र यो ठाउँमा यसरी खोल्न जरुरी छ। मतलब त्यो खास गरी जोइन्ट टोलीलाई खटाउनु पर्ने यही बेला हो। अब यसमा मुख्य सचिवजीको म ध्यान आकर्षण गर्न चाहन्छु। यो सीमावर्ती क्षेत्रमा बनाइएका बाटाका नामका बाँध हुन् वा बाँधका नामका बाँध हुन् जसबाट नेपालको भूमि डुबानमा परेको छ, त्यो कुरा चाहिँ सर्वे टोलीले, जोइन्ट सर्वे टोलीले हेर्ने यसै बेला बर्खाकै गर्न सक्छ। त्यो हेलिकप्टरबाट पनि गर्न सक्छ। कहाँ कहाँ उठाउने पर्ने, कहाँ कहाँ निकास दिनपर्ने, नदीलाई नेचुरल कोर्समा ध्यान दिनुपर्ने ती के छन् त्यो पनि गर्न सकिन्छ, जसबाट पनि हामी रोक्न सक्छौँ। अर्को चाहिँ अब बर्खा यो बढी बाटो बन्ने ओर्ने आदि कामहरू कमसेकम भदौसम्मलाई चाहिँ यो नयाँ ठाउँमा बाटो बन्ने, पाहाड भत्काउने कामलाई चाहिँ अलिकति रोक्नु पनि पर्छ। यो भदौसम्म बढी जोखिमयुक्त हुन्छ त्यो कुराहरू। त्यस कारण त्यसलाई पहिले अब बाढी पहिरो जान थालेपछि फेरि हल्ला गर्नेछन् चुरे दोहन भयो। पहिले हामीले चुरे दोहन नहोस् भन्नका लागि बजेटमा चुरे दोहन नगर्ने, चुरेको दोहनलाई स्टप गर्ने, त्यहाँबाट ढुङ्गा माटो ढुङ्गा बालुवा गिटी आदि निकाल्ने काम रोक्ने, खानी पत्ता लगाउने, खानीमा त्यो खानी उपयुक्त छ कि छैन वातावरणीय सर्वे गर्ने, वातावरण अनुकूल हुन्छ कि हुँदैन त्यो वातावरणीय सर्वे गरेर अनि मात्रै त्यो खानीबाट चाहिँ गिटी बालुवा निकाल्ने। अब बढी भयो भनेदेखि त त्यो बेच्दा भयो, हामीले बिक्री पनि गरेर व्यापार पनि गर्न सक्छौँ देशमा भन्ने कुरा हो। त्यो कुनै अनौठो कुरा होइन। हामीले चुरे संरक्षण गर्न खोजेको अनि पोहोरपार काङ्ग्रेसका पालामा लगाएका गुर्जरहरूको फोटो अहिले देखाएको त्यो काङ्ग्रेसका पालामा पोहोरपार चाहिँ चुरे दोहन गर्दाखेरि त्यो डोजर सुजर के एक्सकाभेटरले उखेलिराखेर भत्काइराखेको त्यो चाहिँ अहिले फोटो छाप्छ। त्यो काङ्ग्रेसका पालामा अहिले छापेर हामीलाई बदनाम गरिरहेको छ। हामी चुरे विनाश होइन, चुरेको संरक्षण गर्न लागि परेको छ। प्रधानमन्त्रीको भनाइ जस्ताको तस्तै रूपमा हामीले यहाँहरूमाझ प्रसारण गऱ्यौँ, प्रस्तुत गऱ्यौँ। उहाँले चुरेको कुरालाई पनि उठाउनु भएको थियो। किनभने चुरे दोहन जसरी चाहिँ विषयहरू अगाडि आइरहेका छन्, यस्ता किसिमका कुराहरू अगाडि आइरहँदाखेरि प्राकृतिक विपत्ति त निम्तिन्छ नै भन्ने किसिमको चाहिँ बुझाइ पनि आम सर्वसाधारणमा रहेको छ र त्यही कुरालाई चाहिँ राजनीतिकरण गर्न खोजियो भनेर पनि प्रधानमन्त्रीको चाहिँ बुझाइरहेको छ भने अर्कोतर्फ यो वर्ष चाहिँ हामी तराई डुब्न दिन्नौँ भन्ने किसिमको चाहिँ भनाइ पनि राख्नु भएको छ। र पहाडको हकमा कुरा गर्ने हो भनेदेखि यो बाढी पहिरोलाई न्यूनीकरण गर्नको लागि अहिले भइरहेका चाहिँ विकासका कामहरू, सडक विस्तारका कुराहरू, पहाड खन्ने कुराहरूलाई चाहिँ भदौसम्मलाई, घटीमा भदौसम्मको लागि चाहिँ रोक दिनको लागि पनि उहाँले चाहिँ निर्देशन दिनुभएको अवस्था रहेको छ। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। कोही दर्शक हामीसँग हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हेलो हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको भनेर मैले जानकारी प्राप्त गरेको थिएँ। यद्यपि उहाँको आवाज हामीसम्म राम्रोसँग सुन्नमा मैले सकिरहेको छैन। हेलो हेलो नमस्कार। उहाँको आवाज यहाँसम्म आइरहेको छैन। यसै विषयमा आज हामी यो चुरेलाई मात्रै नभएर जस्तो किसिमले चाहिँ यति बेला प्राकृतिक विपत्ति नेपालीले भोग्नु परेको छ यसै विषयमा केन्द्रित बनिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हेलो नमस्कार। उहाँको आवाज सुन्न सकिरहेको छ। सम्भवतः केही टेक्निकल एरर केही गडबडी भएको छ। हामी एकैछिनको व्यापारिक विश्रामपछि हेलो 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 हजुर नमस्कार। नमस्कार हजुर। यहाँसँगको हाम्रो सम्पर्क यहाँको आवाज राम्रोसँग सुनिरहेको थिएन। यहाँको शुभ नाम के पर्यो होला? म राजु बोगटी। राजुजी कुसुन्तीबाट। हजुर भन्नुहोस्, आजको यस विषयमा प्रधानमन्त्रीको भनाइ पनि सुनिहाल्नुभयो। यो वर्ष तराई डुब्न नदिने भनेर चाहिँ कुरा उहाँले गर्नुभएको छ। पहाडमा विकासका कामहरूलाई चाहिँ केही समयको लागि रोक्नको लागि, पहाड नखन्नको लागि भनेर चाहिँ भन्नुभएको अवस्था रहेको छ। उतातिर मेलम्चीको पनि विषय हामीले प्रस्तुत गरिहाल्यौँ। दोष कसको छ? हरेक वर्ष हामीले यस्तै किसिमका चाहिँ विपत्ति भोग्दै आएका छौँ। हजुर, अब यस विषयमा मैले भन्नु पर्दाखेरि जुन सरकार आउँदाखेरि पनि मेन चाहिँ इन्डियाले बाँधेका बाँधहरू, जुन नदी नाला धोन, अहिले बजेट फर्चेट गर्ने नाममा डोजर आतंकहरू र अनि के भने जनतापट्टि चाहिने गैर जिम्मेवार सरकार र विभिन्न पार्टीका भातृ सङ्गठनहरू भनौँ न, अहिलेको यस्तो अवस्थामा पनि कुनै काहीँ चाहिने सहयोगको वातावरण र भूमिका चाहिँ निर्वाह गर्न नसक्नु। सबभन्दा ठुलो के भने नारा र मुखले र भाषणले चाहिने पेट भरिने भइरहे देश आज स्वर्ग बनिसकेको हुन्थ्यो। सबभन्दा ठुलो के आज भनौँ घाँस बाँस वोट लाग्नेसम्म अवस्था छैन। मान्छेहरू चाहिँ भनौँ न हृदयघात भएर चाहिँ दिगम्बत हुनुभएका कति छन्, कति चाहिँ भनौँ भाव विभोल हुनुभएका छन्, कति दुःख र पीडामा पर्नु भएको छ। अहिलेसम्म राज्य कुन ठाउँमा पुगिरहेको छ, कुन ठाउँमा पुगेको छैन, राज्य भन्नेको महसुस गर्नलाई सोझा साझा निमुखा जनताहरूले पाएका पनि छैनन्। अहिले नै भन्नुहुन्छ भने जुन चाहिँ सिन्धुलीको मेलेन्जीमा भएको के एउटा रासन वितरणमा सम्म पनि अहिले कस्तो भएर कि 60 सिडिओसम्म उपस्थित हुने अवस्था छ भने पनि राज्यले के गरिरहेको छ र के हेरिरहेको छ, जनताहरू चाहिँ मरिराख्ने अवस्था छ। सबभन्दा ठुलो यो देशको विडम्बना भनेको चाहिँ भ्रष्ट करप्सन, आफ्नो व्यक्तिगत स्वार्थ भागभण्डाका कारणले गर्दा जुनसुकै विभिन्न बाना र विभिन्न पार्टीका नामधारीहरू चाहिँ झुन्डहरूको चाहिँ अखडा बनेको छ। सर्वसाधारण जनताले र देशले चाहिँ निकास पाउने बुझ छैन। जनताले चाहिँ सुख शान्ति समृद्धिको त आशै नराख्दा हुन्छ। अहिले यस्तो विपदको घडीमा पनि भनौँ न अहिलेसम्म चाहिँ कुनै सहयोगको आशामा तडपिरहेको व्यक्तिहरूले चाहिँ राज्य छ भन्ने चाहिँ महसुस गर्न पाएको छैन। देशमा चाहिँ 3 तहको सरकार छ भने सरकारकै लागि र लुट्नको लागि र भ्रष्टाचारमा लिप्त हुनको लागि चाहिँ उनीहरूको हानथाप र उभेका छन्। पार्टीका भातृ सङ्गठनहरू पनि जुन रूपले सडकमा उत्रिन्छन्, अहिलेको अवस्थामा विपदको अवस्थामा चाहिँ जनतालाई हामीले केही गर्नुपर्छ भन्ने भाव उनीहरूमा देखिँदैन। अर्को कुरा हाम्रा विभिन्न चाहिँ विपद व्यवस्था समितिले अहिलेसम्म कुन योजना र पूर्वाधारहरू तयार गरेर के गरेर हेरेर बसिरहेको थियो। जुन बजेटहरू मात्रै त्यसमा चाहिँ उ गर्ने हो कि अनि जुन मानव अधिकारवादी भनिन्छन् पार्टीका विभिन्न कुरामा चाहिँ माइती घर मण्डला रत्न पार्क विभिन्न ठाउँमा गएर गर्छन् भने जनतालाई चाहिँ अलि यस्तो दुःखद घडीमा चाहिँ कुनै आवाज लिएर चाहिँ सरकारलाई दबाब दिने एउटा वातावरण गर्दैन भने नागरिक समाज कस्तो किसिमको नागरिक समाज हो यो देशको होइन। सबभन्दा दुःखदायी घटना भनेको हृदय विरायकको अवस्थामा चाहिँ भनौँ न घर बास उठी बास लागेको छ, मान्छेको बस्ने बास छैन, खानी छैन, बाल बच्चा छ्यापेर बस्ने वोट लाग्ने ओडारहरू छैन। यस्तो अवस्थामा मान्छेहरूलाई यस्तो पीडा हुँदा पनि सरकार हामी डुब्न दिन्नौँ भनेको छ। उता दोहन गरेर इन्डियाको बाँधले त्यतिकै गरिरहेको छ भने हाम्रा नदी नाला दोहन र अहिले डोजर आतङ्कले चाहिँ बजेट पचाउनको लागि चाहिँ अहिले बनाएको बाटो एकैछिनमा चाहिँ भत्किने गरेर पहिरो आएर जाने गरेर चाहिँ हामीले बजेट फर्चोट गर्नको लागि अहिले नै विकासका पूर्वाधारहरू
हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी अरू दर्शकको पनि विचार लिने प्रयत्न गरिरहेका छौँ। कृपया आफ्नो भनाइहरू सठिक रूपमा चाहिँ राखिदिनु हुनको लागि हामीले अनुरोध गरिरहेका छौँ। वर्षेनी नेपाली जनताले यस्तै किसिमको चाहिँ विपत्तिको सामना गरि नै रहेका हुन्छन्, यस्तै किसिमको नियतिको सामना गरिरहेका हुन्छन्, तर विपद व्यवस्थापनलाई कहिले पनि हामीले चाहिँ महत्त्वका साथ हेरिएको अवस्था रहेको छैन। मात्रै राजनीतिलाई सत्ताको दाउपेचको रूपमा मात्रै हेरिएको अवस्था रहेको छ भने विपत्तिलाई कहिले पनि, विपद व्यवस्थापनलाई हामीले कहिले पनि महत्त्वका साथ हेरिएनौँ। जबकि नेपालको कुरा गर्ने हो भने, नेपालको भूगोलको कुरा गर्ने हो भने, भौगोलिक अवस्थाको कुरा गर्ने हो भनेदेखि, भौगोलिक अवस्थितिको कुरा गर्ने हो भनेदेखि जोखिमयुक्त ठाउँमा चाहिँ नेपाल रहेको छ। चाहे त्यो बाढीको रूपमा होस्, पहिरोको रूपमा होस्, अथवा डुबानको रूपमा होस्, अथवा डडेलोदेखि लिएर भूकम्पदेखि लिएर हरेक कुरामा चाहिँ विपद व्यवस्थापनको कुरालाई लिएर चाहिँ हामी चनाखो हुनुपर्ने बेला भनेदेखि भइ नै सकेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो, नमस्कार। हजुर नमस्कार। रोहन सर नमस्ते। हजुर नमस्कार। केपीजी बोल्नुभयो? म केपी चौधरी धनगढी कैलालीबाट बोलेँ। भन्नुहोस् केपीजी, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? दोष कसलाई दिने? रोहन सर यसमा के छ भन्नुहुन्छ भनेपछि यसको दोषी भनेको सम्पूर्ण रूपमा भन्नु परेपछि नेपाली जनता नै हो। नेपाली जनता किन दोषी छ भनेर मैले भन्नु परेपछि प्रधानमन्त्रीजीको पनि कुरा भोइसहरू सुनियो। हजुर। अनि मेलेन्जीको तपाईँले अब विगतको दिन के अरे केही दिनदेखि तपाईँको यो न्युजहरूमा समाचारहरूमा पनि आइरहेको अवस्था र तपाईँले पनि देखाउनु भयो। नेपाली जनतालाई दोष दिनु मैले किन खोजेको भनेपछि नेपाली जनता मूर्ख भएको कारणले यो के अरे राजनीतिक रूपमा तपाईँको मान्छे चिन्नु नसकेर पार्टी चिन्नु नसकेको कारणले यसको प्रतिफल हो यो एउटा कुरो। दोस्रो कुरो के छ भन्नुहुन्छ भने अहिले संसदीय नेकपा एमालेको संसदीय दलका नेता तथा तपाईँको नेकपा एमालेको अध्यक्ष र प्रधानमन्त्री हजुर केपी शर्मा ओली हुनुहुन्छ। उहाँले जुन बोलिराख्नु भएछ के अरे नेपालको भूभागलाई डुबान हुन नदिने अथवा तपाईँको जति उहाँले भोइसहरू बोल्नुभयो नि, उहाँले खालि एउटा यो जाल जेलको राजनीति कतिसम्म र कहिलेसम्म गर्नुहुन्छ कि भन्ने कुरो रह्यो कि उहाँसँग चाहिँ हाम्रो चाहिँ पूर्वाग्रह भनेको कुनै पनि होइन। हामी एउटा गरी खाने वर्ग हो, त्यसमध्येका मैले एउटा नेपाली नागरिक भएकै नाताले मैले जे देखेँ र जनताले जे भोगिरहेछ म त्यति मात्रै बोल्न चाहन्छु। हामी उहाँसँगको मेरो के अरे हाम्रो चाहिँ पूर्वाग्रह केही पनि छैन। तर रह्यो कुरो कहाँनिर भनेपछि केपी शर्मा ओलीजीले उहाँलाई सत्ताको मोह चाहिँ कति ठुलो लागेको हो कि कहिले मार्ग प्रशस्त पारिदिन्छु भन्नुहुन्छ, कहिले के भन्नु। देश अहिले तपाईँको हिजो मात्रै तपाईँको आज 4 दिन मात्रै भएछ कोभिडबाट तपाईँको मुक्ति भएको। अब तपाईँको रह्यो कुरो के भनेपछि यो तपाईँको बर्सातको कारणले काठमाडौँको त्यो के अरे तपाईँको त्यत्रो ठुलो क्षति, काठमाडौँबाट 40 किलोमिटर मात्रै दूरी रहेछ, त्यति ठुलो क्षति भएको अवस्था छ। देशभरिको अवस्था अहिले तपाईँको नाजुक छ। प्रधानमन्त्रीजीले जतिखेर पनि उहाँले मैले निर्देशन गरेको छु यो राजा महाराजाको भाषा बोलेर, यो मलाई लाग्छ नेपाली जनताको हितमा उहाँले कुनै पनि शब्दहरू प्रयोग गरेको अवस्थाहरू देखिन्न। हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो टेलिफोन नम्बर हामीले यति बेला यहाँको टेलिभिजन स्क्रिनमा पनि फ्ल्यास भइरहेको छ 4487 641। यो नम्बरमा टेलिफोन गरेर यहाँहरूले आफ्नो विचार राख्न सक्नुहुनेछ। यो कार्यक्रम भनेको नितान्त यहाँहरूको लागि कार्यक्रम, यहाँहरूको विचार, यहाँहरूको व्यक्ति स्वतन्त्रताको रक्षा गर्दै यति बेला हामी चाहिँ यहाँहरूको विचारलाई चाहिँ समावेश गरिरहेका छौँ। आजको विषयवस्तु पछिल्लो समयमा मनसुन सक्रिय भएसँगै निम्तिएको विपदमा हामी यति बेला केन्द्रित बनिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार सर। नमस्कार हजुर। हजुर शुभ नाम? म टेकबहादुर परियार, यहाँ बुढा नीलकण्ठ पाँचकोटबाट। हजुर टेकबहादुरजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? भन्न त धेरै मन थियो सर है। हजुर हजुर। अति नै नरमाइलो देशको यो हालत छ, नेता यो पार्टी र ऊ पार्टी मात्रै भनेर अलिकति यो बाढी पीडित र यो जनताको मात्रै अलिकति दायाँ बायाँ गरेर मात्रै लसचोडी बाजाबाद काटाकाट गर भनिदिनु न हजुर, यति सक्छ।
हस्, धेरै धन्यवाद यहाँले आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धन्यवाद। मुलुक यति बेला रोइरहेको छ, जनता आक्रान्त बनिरहेका छन्। कोरोना भाइरसको कारणले गर्दाखेरि, कोरोना महामारीको कारणले गर्दाखेरि आक्रान्त बनिरहेको छ। अहिले बाढीको विपत्तिमा नेपाली जनता छन्। यी यावत समस्यामा नेपाली जनता हरेक वर्ष जस्तो चाहिँ जुझिरहेका छन्। यद्यपि सम्बन्धित निकाय नेतृत्व वर्ग भनेदेखि जनताको त्यो आहतमा राहत पाड्ने काम अथवा राहत दिने कार्यमा चाहिँ कहिले पनि नलागेको भन्ने किसिमको चाहिँ महसुस नेपाली जनताले विगतदेखि नै गरिआएका छन् र यो वर्ष पनि नेपाली जनताले गरेकै छन्। यद्यपि प्रधानमन्त्री भनेदेखि यो वर्ष चाहिँ बाढी पहिरो लगायतका विपत्तिबाट धेरै हदसम्म चाहिँ क्षति न्यूनीकरण गर्ने प्रयासमा दत्तचित्त भएर लाग्नको लागि निर्देशन पनि उहाँले दिनु भइसकेको छ। सम्भवतः यो मनसुन सुरु हुनुभन्दा अगाडि गर्नुपर्ने क्रियाकलाप पनि थियो होला। यद्यपि मनसुन सुरु भइसकेको अवस्था रहेको छ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो। नमस्कार हजुर। नमस्कार। शुभ नाम के पर्यो होला हजुर? शिवलाल भुषाल। भुषालजी कहाँबाट बोल्दै हुनुहुन्छ? म रूपन्देहीबाट। रूपन्देहीबाट। भन्नुहोस् यस विषयमा तपाईँको विचार चाहिँ के छ? यो भन्न खोजेको हेर्नुहोस्, प्रधानमन्त्रीको त मानसिक सन्तुलन ठिक छैन, न हजुरको चाहिँ राष्ट्रपतिको ठिक छ। यो चाहिँ बहिर्मुखी चाहिँ भारतको चाहिँ चक्करमा चाहिँ यिनीहरूले चाहिँ देश चलाउनु सक्दैन। सबै जनताहरूले राजालाई ल्याउनुपर्छ कि पहिला राजाहरूले नराम्रो गरे भन्ने कुरा यो होइन कुरा ठिक। त्यसको लागि राजाको आवश्यकता छ। अहिले कुनै देश चलाउन सक्दैनन्। हेर्नुहोस्, त्यसो हुँदाखेरि बहिर्मुखी न अन्तर्मुखी चाहिँ मान्छे चाहिन्छ। प्रधानमन्त्री ठिक छैन नि। सब मलाई त पीडा गरेमा पूजापाठमा लाग्ने मान्छे हो। यो सब काला पानी सबै देखाएर लोलुपता देखाएर प्रधानमन्त्री सिटमा बस्न चाहन्छन्, जनतालाई मार्न चाहन्छन्। अगर धर्म रहन्थ्यो भने आज देश बसिरहन्थ्यो, केही पनि हुन्थेन। यो सब चाहिँ बाढी पनि आउँथेन, केही पनि हुन्थेन। यिनीहरू चाहिँ मारिहाल्नेहरू राजालाई ल्याउनु पर्छ के राजालाई, किन राजालाई माया हुन्छ देशको, यिनलाई माया छैन देशप्रति। ये सब चाहिने दुष्ट हुन्। राजाको ज्ञानेन्द्र राजाको आवश्यकता छ आज, किन राजाले गर्छ जो गर्ने हो यहाँ। भुषालजी हजुर हस्, धेरै धन्यवाद। उहाँले चाहिँ राजतन्त्रको आवश्यकता ल्याउनु भएको अवस्था रहेको छ। यो सम्भवतः यस्तो किसिमको चाहिँ विपत्तिमा यदि राजतन्त्र भइदिएको भएदेखि आज नेपाली जनताले यसरी चाहिँ आँसु बगाउनु पर्दैन थियो होला भनेर चाहिँ उहाँले आफ्नो विचार राख्नुभयो। यहाँहरूको विचारको हामी कदर गर्दछौँ र यहाँहरूकै विचारलाई नै समेट्ने कार्यक्रम नै न्युज एन्ड भ्युज हो। आजको हामीले न्युज बनाएका छौँ बाढी पहिरो र यसमा दोष कसको, किनभने हरेक वर्ष यो विपत्ति आउँछ, तर आउँछ भनेर थाहा पाउँदै पनि हामी धेरै हदसम्म चाहिँ खेलाची गरेर चाहिँ बसिरहेको अवस्था रहेको छ। चाहे त्यो नेपाल सरकारको कुरा गरौँ अथवा स्थानीय निकायको कुरा गरौँ अथवा चाहिँ नागरिक आफैको कुरा गरौँ, किनभने नागरिकलाई पनि थाहा छ यो बाढी प्रभावित क्षेत्र हो अथवा यहाँ पहिरो जान सक्छ। यद्यपि हामी त्यस्तै ठाउँमा चाहिँ गएर चाहिँ बस्ती बसाइरहेका हुन्छौँ। यसमा पनि हामी चिन्तन मन्थन गर्नुपर्ने चाहिँ बेला आइसकेको हो कि यतातिर पनि सोच्नुपर्ने बेला आइसकेको हो कि यावत प्रश्नहरू यति बेला चाहिँ अगाडि तेर्सिएको अवस्था रहेको छ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। नमस्कार हजुर, शुभ नाम के पर्यो होला? जगन्नाथ गुरागाई सुनसरीबाट। गुरागाईजी सुनसरीबाट, कस्तो छ उतातिरको खबर चाहिँ? सबभन्दा पहिला मैले खबरबाटै सुरु गरेँ। हजुर, खबर त यताको ठिकै छ, अब कोरोनाको छ, अब यस्तै छ। हजुर, के छ आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? हजुर, आजको यो विषय जुन छ तपाईँको विचार चाहिँ के छ? होइन, अरू त अब यस्तै हो सबै। अब कोरोनाको यस्तो छ, भ्याक्सिन चाहिँ लाउने भन्छ। अब यो चाहिँ मान्छे छुट्टै लाउँछ, चाहिँ कहिले बोर्डर साइडको चाहिँ उ गर्नुपर्छ भन्छ। अब हाम्रो पालो कहिले हो, त्यसै चाहिँ मरिने भयो, घरभित्र थुनिएको छ, बसिएको छ। अब यो सरकार चाहिँ यो के खालको हो, योले चाहिँ के गरेको? हजुर हजुर, दुनियाँ अब चाहिँ सब चाहिँ घरभित्र बसिएको छ, चाहिँ छैन। अब भ्याक्सिन चाहिँ कसै कहिले कता भन्छ, चाहिँ अब त्यो चाहिँ कोही बोर्डर साइडको चाहिँ गर्छ, पक्षपात गरेर चाहिँ काम गरिराखेको छ। अब यो के गर्ने, यो कसरी चाहिँ कसले चाहिँ गर्ने? अब यो सरकार कसैको चाहिँ कुरो सुन्ने होइन। उनीहरूको लागि चाहिँ अब प्रधानमन्त्रीको चाहिँ धारा लुच्छ, चुडाचुडी छ।
हजुर हजुर के गुरागाई भन्नुभयो हजुरको शुभ नाम भन्नु त एकचोटि फेरि जगन्नाथ गुरागाई हजुर जगन्नाथ हस् धेरै धेरै धन्यवाद यहाँले आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद भर्खरै जगन्नाथ गुरागाईले सुनसरीबाट चाहिँ फोन गर्नु भएको थियो एउटा किसिमको चाहिँ जनताको अपेक्षा पनि त्यो रहेको छ यतातिर खोप लगाउन पाइएको अवस्था रहेको छैन कोरोना हुन त अहिले केही हदसम्म चाहिँ न्यूनीकरण भएको अवस्था रहेको छ यद्यपि हामी ढुक्क भइसक्ने अवस्था भनेदेखि पक्कै पनि रहेको छैन किनभने कस्तो किसिमबाट कस्तो भयावह स्थितिबाट नेपाल गुज्र्यो भनेर पनि हामी माझ तपाईँ हामी सबैजनालाई नै त्यो सत्यता थाहा नै छ तर आजको हाम्रो विषय रहेको छ यो बाढी पहिरो र त्यस्तै गरेर सरकारको भूमिका लगायतले हामीले केलाउने प्रयास गरिरहेका छौँ अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नमस्कार हजुर नमस्कार हजुर नमस्कार सर नमस्कार शुभ नाम के पर्यो होला हजुर हजुर मेरो मित्रलाल मोक्तान हजुर मोक्तानजी कहाँबाट भन्नुभयो ए म मनरी हजुर हाम्रो मकवानपुर मनरीबाट मकवानपुरबाट हजुर भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ होइन हामीले चाहिँ के बुझ्न खोज्या हौँ भने हाम्रो अब मानौँ न होइन अब हाम्रो अब मानौँ न हाम्रो अब सभामुखज्यू जुन रूपले मानौँ न हेलिकप्टर च्यार्टर गरेर जानुभयो होइन अब त्यस्तै कुराहरू मानौँ न अब हिजोको दिनमा पनि गर्न सके भए होइन अहिले मानौँ न अहिले बाढी पीडित हुँदाखेरि मात्रै जाँदाखेरि र हिजोको दिनदेखि नै पूर्व तयारी गरेर राख्नु सके भए त्यहाँनिर तटबन्धनहरू होइन जस्तो सुकै त्यो बाढी जाने ठाउँमा अब पूर्व तयारी गरेर राख्नु सके भए राम्रो हुन्छ होला भन्ने चाहिँ मेरो जानकारी के छ हजुर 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 हस् मोक्तानजी धेरै धेरै धन्यवाद यहाँले आफ्नो विचार राखिदिनु भयो मकवानपुरबाट हुनुहुन्थ्यो र उहाँले पनि एकदमै सही कुरा गर्नुभएको अवस्था रहेको छ किनभनेदेखि विपद आइसकेपछि मात्रै हामी त्यो ठाउँमा पुग्ने अथवा राहत वितरण गर्ने अथवा अब के गर्ने भनेर सोच्नुभन्दा पनि विपद आउनुभन्दा अगाडि नै हामीले चाहिँ संवेदनशील भइदियौँ भनेदेखि सम्भवतः धेरै हदसम्म चाहिँ क्षति न्यूनीकरण गर्न सकिन्छ प्राकृतिक विपत्तिलाई रोक्न सकिन्न बाढीलाई रोक्न सकिन्न पहिरोलाई रोक्न सकिन्न भूकम्पलाई रोक्न सकिन्न यद्यपि त्यसबाट हुने क्षतिको न्यूनीकरण भने अवश्य पनि गर्न सक्नु पर्दछ र त्यो गर्न पनि सकिन्छ धेरै हदसम्म चाहिँ हामीले चाह्यौँ भनेदेखि अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नमस्कार नमस्कार शुभ नाम के पर्यो होला कहाँबाट बोल्दै हुनुहुन्छ म विकास कोइराला काठमाडौँबाट हो कोइरालाजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के छ मेरो घर सिन्धुपाल्चोक हो मेरो बसाइ चाहिँ काठमाडौँतिर छ हजुर हजुर सिन्धुपाल्चोक भनेर भनिसक्नु भएपछि तपाईँकातिर त त्यस्तो कुनै अब सिन्धुपाल्चोकमा यत्रो घटना घटिरहेको छ हाम्रो मेलम्ची बजार के पनि छैन माथि टिम्बुबाट चाहिँ सबै गइरहेको छ कसैले हेर्नु भएको छैन यो चाहिँ के गर्नु भन्न सक्नुहुन्छ तपाईँले हजुर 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 भन्नुहोस् हामी सुनिरहेका छौँ अनि तपाईँले अब तपाईँ सुन्नु न मेलम्चीमा त्यत्रो घटना भयो माथि टिम्बुमा नै भयो चौनौटीमा भयो यत्रो हाम्रो घटना भयो अब यो कोहीले पनि अब केही गर्न सक्नु भएको छैन कोही आउनु भएको छैन केही रात एकदमै हिजो सभामुख स्वयं पनि सो ठाउँमा चाहिँ त्यतिकै विस्थापित छन् हजुर हजुर अनि यसको लागि चाहिँ अब के गर्न सकिन्छ होला तपाईँ हजुर हजुर हस् धेरै धेरै धन्यवाद उहाँले एउटा किसिमको जिज्ञासा पनि राख्नुभयो र हिजो मात्रै पनि राहतको आशा चाहिँ उहाँले गरिरहनु भएको छ उहाँ आफै पनि सिन्धुपाल्चोकवासी चाहिँ हुनुभएको कारणले गर्दाखेरि एउटा किसिमको चाहिँ भावनात्मक सम्बन्धको कारणले गर्दाखेरि उहाँले चाहिँ जवाफ मागिरहनु भएको छ सम्बन्धित निकायले के गर्न सक्छ यति बेला सरकारको तर्फबाट यो आहतमा कस्तो किसिमको राहत महसुस हुने किसिमको चाहिँ कार्य गर्न सक्छ त भनेर चाहिँ उहाँले चाहिँ आफ्नो विचार राख्नु भएको छ यद्यपि सम्बन्धित निकायहरूको तर्फबाट पनि धेरै हदसम्म चाहिँ पहलहरू पनि भइरहेको भनेर हामीले जानकारी पनि प्राप्त गरेका छौँ र हामीले रिपोर्टमा पनि प्रसारण गर्यौँ र त्योदेखि बाहेक आएर यो अवस्था भनेको राहत दिनुपर्ने अथवा चाहिँ
यसलाई चाहिँ यदि व्यवस्थापनको कुरा गर्ने हो भने, विपद व्यवस्थापनको, जोखिम व्यवस्थापनको कुरा गर्ने हो भनेदेखि चाहिँ यसलाई पोस्ट एरा भनेर, पोस्ट टाइमिङ भनेर चाहिँ भनिन्छ भनेदेखि चाहिँ यो अवस्थामा मुख्यतया आम त्यहाँका पीडित सर्वसाधारणहरूले माग्ने भनेको घाँस, बाँस र कपासकै प्रत्याभूति हो। उहाँहरूले खान पाउनु, त्यस्तै गरेर चाहिँ शुद्ध पिउने पानी उहाँले चाहिँ पाउनु पर्यो। त्योदेखि बाहेक आएर चाहिँ उहाँहरू उचित ढङ्गबाट सही ठाउँमा, सुरक्षित ठाउँमा चाहिँ बस्न पाउनु पर्यो। यी यावत कुरालाई चाहिँ कसरी सम्बन्धित निकायले पुरा गर्छ भनेर यति बेला चाहिँ सिन्धुपाल्चोकका आम सर्वसाधारणहरूले सरकारको मुख ताकिरहेको अवस्था रहेको छ, सरकारको मुख हेरेर बसिरहेको अवस्था रहेको छ। सम्बन्धित निकायबाट भरसम्भव शीघ्रातिशीघ्र यस विषयमा चाहिँ ध्यानाकृष्ट हुन्छ भनेर हामीले पनि अपेक्षा गरिरहेका छौँ। आज मूलभूत रूपमा भन्नुपर्दाखेरि हामीले चाहिँ एउटा सिन्धुपाल्चोकमा जुन तरिकाले चाहिँ विपत्ति निम्तिएको छ त्यसलाई केन्द्रमा राखेर प्रधानमन्त्रीको भनाइदेखि लिएर यो विपद व्यवस्थापनको लागि चालिनुपर्ने कदम, यसमा दोष को हो? किनभने विगतमा पनि यस्ता किसिमका चाहिँ समस्या हामीले भोगिने आएका थियौँ। यसै विषयलाई चाहिँ आज हामीले केन्द्रमा राखेका थियौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज हामीलाई फोन गरिदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।